हेलो साथीहरू, स्वागत छ तपाईलाई आजको मेरो मिनी भ्लगमा। आज शनिबारको दिन खसीको मासु खाने भनेर बुढो मासु लिन गएको त मेरो लागि सरप्राइज लिएर आउनुभयो। सरप्राइज चाहिँ के भनेपछि आज एकादशी रहेछ, त्यही भएर आज चाहिँ खसी काटेन छ, त्यही भएर तरकारीमा इस्कुस लिएर आउनु भएछ। त्यसपछि आफै पकाउन पनि थाल्नु भयो। यो आस्थाले दिएको ड्रिम क्याचरको लागि त्यो ठाउँ भन्दा अर्को ठाउँ सुइटेबल हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले अर्को ठाउँमा लगाएँ। हेर्नु न कस्तो राम्रो देखेछ झन्। यहाँ आज फेरि बेडसिट चेन्ज गर्ने पालो आयो, जुन अस्ति जोगबनीबाट किनेर ल्याएको थिएँ। यसलाई चाहिँ मैले घर गएपछि युज गर्छु भन्ने सोचेको थिएँ, तर कहाँ कुर्न सक्छु र त्यत्रो बेरसम्म मैले पनि। अनि एकछिन डङलङ्ग नयाँ बिस्तारामा पल्टी पनि हालेँ म। त्यसपछि खानासाना खाएर म ड्युटी जानको लागि रेडी भएँ। आज एकादशी हो भन्ने थाहा पाइसकेपछि खाजामा भेज मोमो नै खायौँ, अनि चिया त खान परिहाल्यो नै। ड्युटी सकेर हस्पिटलबाट हिँड्दै घरसम्म आइपुग्दाखेरि यस्तो पसिनै पसिना भइसकेको थिएँ। त्यसपछि म सिधै खाना पकाउनतिर लागेँ। अब पेटलाई बिहान नै मासु खाने हो भनेर भनिसकेपछि केही इस्कुसले मात्र टाल्नु भनेर साँझमा चाहिँ पनिर बनाएर खाएँ। यो मुखलाई नि मिठो मसिनो मात्र मन पर्ने, खाना साँचे अरूलाई काम साँचे आफूलाई भन्ने धारणालाई मध्यनजर गर्दै भोलि पट्याउँछु भनेर राखेको कपडाहरू पनि आजै मिलाएर सके। आजलाई यति नै साथीहरू, भोलि फेरि भेटौँला नयाँ मिनी भ्लगको साथमा। बाई बाई साथीहरू।